यिनीहरूलाई त यति नराम्रोसँग दण्डित गर्नुपर्छ। म आफै अगाडि आउँछु मैले भन्नुपर्ने कारण कतैबाट पनि चित्त बुझाउने ठाउँ छैन। यो ब्याइदिनै पर्यो नि कि कसले गर्दा आज हामी यहाँ आइपुग्यौँ। आत्मश्लाघा मात्रै हुन्छ, त्यसबाट कुनै पनि समाधान निस्किँदैन। उहाँले लेखेर राखे हुन्छ। किन हामी कहिले पनि हिँड्न सकिरहेका छैनौँ? हामीलाई हिँड्न नदिएर कुजो बनाउनेहरू को हुन्? हामीलाई अपायज जन्माउनेहरू को हुन्? के कारणले आज हामी चाहिँ अपायज भएका छौँ? आफ्नै दलको 2/3 सरकारलाई गिराएर आफ्नै दलभित्रको एउटा शक्तिले यो हरकत गरिराखेको छ। केपी ओलीको ठाउँमा शेरबहादुर प्रधानमन्त्री हुँदा प्रचण्ड माधव नेपाललाई हासिल हुने चाहिँ के हो? यो के राजनीति गरिराखेको यिनीहरूले मैले केही पनि बुझिराखेको छैन। सहमतिबाट जेसुकै गरून्, मलाई केही पनि भन्नु छैन। तर विमतिबाट अगाडि जाने भने लोकतन्त्रमा मध्यावधिभन्दा अर्को विकल्प देखिँदैन। उहाँहरूले जे सहमति गरे पनि अब त्यो हामी मान्दैनौँ, किन यो हामी माथिको खेलबाड हो, हाम्रो भावनामाथिको खेलबाड हो। कतै मैले अनुमान गरे जस्तो यही बाटोबाट यो देश सिध्याउने खेल त होइन। हामीले यो कुरालाई अब भेदन गर्नै पर्छ, अपराधीहरूलाई नङ्ग्याउनै पर्छ। हामी त कुनै गैर जिम्मेवार नागरिक त होइनौँ नि। जेसुकै होस् पेलेर अगाडि जाने, सैनिक शासन भए पनि आओस्, राष्ट्रपति शासन भए पनि लागोस्, कसैले निर्वाचन मानोस् कि नमानोस्, अब मुलुक मध्यावधिमा गयो भनेर पनि सही नागरिक भूमिका त खेलेको हुन जाँदैन होला। किनभने यसले पनि फेरि द्वन्द्व नै ल्याउँछ। नजोतिने हो भनेदेखि हामीले चाहिँ एकचोटि यो जुवा भाँच्नुपर्छ। पहिलो भनेको सङ्कटकाल, दोस्रो भनेको राष्ट्रपति शासन। राष्ट्रव्यापी अभियान लिएर हिँड्छु र यिनीहरूलाई कुनै हालमा दण्डित गर्नैपर्छ। मैले यो भनेको छु। कोही त अपराधी होला नि त यसमा। यसको खोजी मैले देख्दा आजको महत्त्वपूर्ण प्रश्न छ, यी हुने अपराधीहरू चाहिँ त्यो चुनाव पनि मान्य नहुने भन्ने कुरा फेरि अराजकतामै लैजाने कुरा हो र त्यो देश सिध्याउने कुरा हो। यो प्रचण्ड भर्सेस केपी ओलीको प्रश्नमा कुन बाटोमा जाने हो त? धोका दिने गरी त म अगाडि आउँदिनँ, बरु म जान्छु अँध्यारोको जुनकिरी यही ठिक छ। कसरी उनीहरूले यो कुराको परिकल्पना गरेका हुन्? आखिर एउटा प्रधानमन्त्री त चाहिन्छ होला कि क्रमभङ्गता गर्नु पर्यो, त्यो ठाउँमा मलाई लैजानु पर्यो, जताबाट पनि मुलुकमा अस्तव्यस्तता ल्याउने र यो देश सिध्याउने। यो त सामान्य कुरा त होइन नि, यो त क्षम्य विषय नै छैन। आदरणीय दर्शक श्रोता, पछिल्लो विकसित राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ। ल हस्, धन्यवाद। राजनीति बिग्रियो सबैले भनिरहेको अवस्था हो, तर राजनीति सुधार्नका निम्ति यसो गर्नुपर्छ भनेर लामो समयदेखि बोल्नुभयो। अब यसो गर्नुपर्छ भन्ने समय पनि घर्किन लागिसक्यो, तर पनि कुनै कुराको नयाँ सम्भावनाको कुनै उदय देखिँदैन। असन्तुष्टि र आलोचना चाहिँ बढिराखेकै छ। सत्ता राजनीति होस् या प्रतिपक्ष, गन्जागोल कायमै छ। किन केही गर्दा पनि विकल्पको तयार भइराखेको छैन या त्यस्तो देखिँदै छैन? चित्र त कुनै पनि विकल्पको आइराखेको छैन। के भएको डाक्टर साहब? होइन, यो त विकल्प कहिलेकाहीँ सहज बाटोबाट पैदा हुन्छ, कहिलेकाहीँ जबरजस्ती पनि विकल्पलाई बाहिर ल्याउनु पर्ने हुन्छ के। अब नेपाली जनतालाई विकल्पको चाह हो भने हामीले जबरजस्ती गर्नुपर्छ। अब हामी जबरजस्ती गर्ने हैसियतमा छैनौँ भने जे अहिले भइराखेको छ त्यसलाई चाहिँ सहन गर्नुपर्ने हुन्छ। के बाटो हामीलाई उपयुक्त लाग्छ, सहने, अझ सहेर अगाडि बढ्ने कि आफ्नो अनुकूल यही असहजतालाई चाहिँ पार्न उद्यत बन्ने, त्यो हाम्रो हातमा छ। अब हामी के चाहन्छौँ त? अहिलेसम्म हाम्रो मौनतालाई र हाम्रो लाचारीलाई यिनीहरूले आफ्नो शक्ति ठाने। हाम्रो जनप्रियताको मापो नै यही हो भन्ने कुरा हो। भर्खरै उपनिर्वाचन भयो नि त, त्यति बेर संस्थापन पक्षले हामीलाई खुल्लमखुल्ला धम्कायो नि। लोकतन्त्रमा चाहिँ जनमत नै निर्णयको आधार हुन्छ। उपनिर्वाचनमा हामीलाई जनताले मत दिएकोबाट जनताले हामीलाई कसरी हेरे बुझेका छन्, आकलन गरे हुन्छ भनेर ठाडो चुनौती दिए नि त हामीलाई। मैले पनि के भनेको थिएँ भने यो लोग्नेको ठाउँमा स्वास्नी, सम्धिको ठाउँमा सम्धिनी, यो राम्रो हुँदैन, एक धक्का दिउँ न भनेको थिएँ। अब जनताले धक्का दिएन, त्यसपछि उनीहरूको मनोबल चाहिँ माथि गयो। त्यसकारण देश र जनताको विरुद्धमा यस्तो हरकत गर्ने, हामीलाई दुःख अप्ठ्यारोमा जोतिरहने जुन प्रवृत्ति छ, नजोतिने हो भनेदेखि हामीले चाहिँ एकचोटि यो जुवा भाँच्नुपर्छ। जोतिरहने भनेदेखि भारी बोकिरहनुपर्छ। मैले त अर्को उपाय हुँदैन। अनि जनताको भूमिकामाथि प्रश्न गर्न खोजेको होइन, तर पनि विकल्प जनता हो भनेर आम रूपमा जनतामाथि नै यो विषयलाई विकल्पको रूपमा जनतालाई उभ्याइराख्दाखेरि जनतामा पनि त्यो खालको किन परिस्थिति पैदा भएन? या विकल्पका लागि जनताले अभिव्यक्त गर्ने ठाउँहरू किन अझै पनि गन्जागोलकै रूपमा, जनता पनि गन्जागोलमा परे जस्तो स्थिति किन भइराखेको छ भन्ने विषय चाहिँ अहिले चिन्ता, एउटा चासोको विषय भइराखेको छ नि त डाक्टर साहब। होइन, त्यसमा त अब जनता के हो, जनता विकल्प हो भन्ने सबैले। अब सबै भूमिका जनताको हातमा छ भनेर जनतामाथि सबै केन्द्रित भएको देखिन्छ।
तर जनता चाहिँ फेरि त्यो तयारीमा जनता नपुगेको हो या त्यो जागरण र चेतनै नपुगिराखेको हो के हो भन्ने एउटा प्रश्न चाहिँ जन्मियो क्या। अहिले जनता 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 भन्ने सबैले जनता जनताकै ठाउँमा मात्रै रहेको स्थिति देखियो। के भन्नुहुन्छ त यो विषयमा? अब जनताका प्रतिनिधिहरूको बेइमानीले यो भएको छ। उदाहरणको लागि जनआन्दोलन भने जनता तयार भए, जनयुद्ध भने जनता तयार भए, संविधान सभा भने जनता तयार भए, माओवादीले खास लडेको हुनाले भन्ने भयो, जनता तत्पर भएर पहिलो संविधान सभामा माओवादीलाई 1 नम्बरको शक्ति बनाए। त्यसपछि जनताले दिएको दायित्व वहन गर्ने पालो माओवादीको थियो। माओवादीले त्यो दायित्व वहन नगरेपछि दोस्रो संविधान सभा भयो। माओवादी पक्षकै बाबुराम प्रधानमन्त्री हुँदा त्यो पहिलो संविधान सभा चाहिँ विघटित भएको थियो। त्यो सबै कुरालाई जनताले हेरिरहेका थिए। माओवादीलाई तेस्रो ठाउँमा पुर्याइदिइसकेपछि आजको स्थिति उत्पन्न भएको छ। यसबाट जनताले कुनै न कुनै हिसाबले आफ्नो गरिमा र आफ्नो भूमिकालाई चाहिँ अदा गर्छ। त्यसलाई अन्डरमाइन गर्न उपयुक्त हुँदैन, जनतालाई हेप्नु हुँदैन, जनतालाई अपमानित गर्नु हुँदैन भन्ने कुरासम्म प्रष्ट देखिन्छ। तर जनताको त्यो चाहनालाई कसरी शक्तिमा रूपान्तरण गर्ने, यो चाहिँ सामाजिक राजनीतिक अगुवाबाट हुन सकेन भने सामाजिक अगुवा बाहिर आउनुपर्ने हो। अब अहिले सामाजिक अगुवाको कुरा गर्दाखेरि पनि यो प्रचण्ड भर्सेस केपी ओलीको प्रश्नमा फेरि सामाजिक अगुवाहरूले त्यही गलत भूमिका खेलेको हो कि जस्तो देखिएको छ। भनेपछि जनशक्ति अझै दुरुपयोग हुनेतर्फ नै विषय गइराखेको छ। यस्तो बेलामा दुईटा मात्रै विकल्प अझै पनि बाँकी रहन्छन्। एउटा भनेको सही जनप्रतिनिधित्व गराउने बाटो, त्यो जनता मार्फत नै हुने कुरा हो। अर्को भनेको जनविद्रोहको बाटो, त्यो पनि फेरि जनसँग नै आबद्ध भएर आउने विषय बन्छ। अब यसलाई कसरी शक्तिमा रूपान्तरण गर्ने त? बहसलाई यहाँ केन्द्रित गर्नुपर्ने म देख्छु। जनविद्रोहको बाटोमा जाने, अब जननिर्वाचनको प्रतीक्षा गर्ने, कुन बाटोमा जाने हो त? एकदमै कम विकल्पहरूको बिचमा जनता पनि म उभिएको देख्छु। र मैले हिजोदेखि के भनिआएको छु भने जनताको चाहिँ 3टा तह हुन्छ, रैती, जनता, नागरिक। जसलाई हामीले अहिले बोलीचालीको भाषामा जनता भनेका छौँ, तिनीहरू चाहिँ नागरिकबाट जनता भएको कुरा सत्य हो, तर तिनीहरू नागरिक हुन बाँकी नै छ। एउटा सचेत र जागरुक नागरिकले मात्रै जनताको सही भूमिका चाहिँ खेल्न सक्छ। गुण र दोषको आधारमा उसले निर्णयहरू गर्न सक्छ, प्रतिनिधिहरू चाहिँ फेर्न सक्छ, आफ्नो भूमिका बदल्न सक्छ। अब अहिले बालुवाटारमा घेराउ गर्न जानेको पङ्क्ति हेर्दाखेरि त जनता या त रणभुल्लोमा परेको होइन भने उसले यसमा विभेद गर्न नसकेको भन्ने नै देखिन्छ। वास्तवमा यो बालुवाटार घेराउको प्रकरण त प्रचण्ड र केपीले खेलेको भद्दा राजनीतिकमा हतियार हुने कुरा नै हो नि त। तर जनता यसलाई हतियार सम्झिँदो रहेनछ भन्ने कुरा त्यहाँको भिडले देखाउँछ। अब यसलाई कसरी व्यवस्थापन गर्ने त? मैले देख्दा यो नछुट्याइकन हामी जनतालाई ठिक ठाउँमा ल्याउन सक्दैनौँ र जनताको शक्ति चाहिँ इन्धनमा चाहिँ रूपान्तरित हुन सक्दैन। खालि त्यो एउटा भिडको रूपमा मात्रै दुरुपयोग हुन्छ। टाठाबाठाले त्यसलाई दुरुपयोग गरिदिन्छन् र एउटा पद प्राप्तिपछि फेरि त्यसलाई तुवाइदिन्छन्, जो होल हिस्ट्रीमा भएर आयो। 7 सालको क्रान्तिमा त्यही भयो, 47 सालको परिवर्तनमा त्यही भयो, जनयुद्धले त्यही नियति बेहोर्नु पर्यो। अब यसको दोष कसलाई दिने त? जनतालाई दिने कि सामाजिक अगुवाहरूलाई दिने कि राजनीतिक नेतृत्वलाई दिने कि कसलाई दिने त? यो कुराको खोजी, यसको उत्तर समुचित रूपमा नआउँदासम्म मलाई लाग्छ हामी वाञ्छित ठाउँमा पुग्दैनौँ र विषयले एउटा फलदायी परिणाम चाहिँ हासिल गर्न सक्दैन। यसलाई नै मैले देख्दा पर्गेल्नुपर्छ। डाक्टर साहब, अहिले पछिल्लो समय विभिन्न क्षेत्रमा उपत्यकाभित्र उपत्यका बाहिर विभिन्न गाउँ जिल्लाहरूमा तपाईँ पुगिराख्नु भएको छ। पछिल्लो समय यो अहिलेको जुन नेकपाको आन्तरिक किचलो, दुईटा पक्ष सडक, कोही सडकमा कोही सत्तामा, प्रतिपक्षको अहिलेको नेपाली काङ्ग्रेसको भूमिका, यी सारा कुराबाट नियालिराखेका जनताहरूले, विशेषतः उपत्यका बाहिरका नागरिकहरूले के बुझेका रहेछन्, कस्तो मनोविज्ञान बनाएका रहेछन्? तपाईँले के पाउनुभयो? उपत्यका बाहिर तपाईँ जुन जुन जिल्लाहरूमा जानुभयो, के भनिराखेका छन् मान्छेहरूले तपाईँलाई? उनीहरू चाहिँ एक खालको किम कर्तव्य विमूढ छन् र एक खालको अभिभावकविहीन अवस्थामा हामीहरू हौँ कि भनेर उनीहरू विकल्पको नजरिया दिइराखेको मैले पाएँ। हामीले अनेक गऱ्यौँ, 2/3 पछि त केही न केही होला भन्ने हाम्रो ठुलो आशा थियो। त्यो कुराले हामीलाई एक प्रकारको मातम जस्तो, मौनता जस्तो अवस्थामा उनीहरू आँधी आउनु अगाडिको तुफान जस्तो सुई एउटा तुफानको डरलाग्दो एउटा हावा हुन्डरी देखा पर्छ। चट्याङहरू देखिन्छन्
त्यसपछि के हुन्छ कसैले पनि पूर्वानुमान गर्न सक्दैन। कहिलेकाहीँ आँधीबेहरीको स्थिति पनि त्यहाँ सिर्जना हुन्छ, कहिलेकाहीँ असिना बादल चट्टान पनि पर्छ। त्यसले डरलाग्दो क्षति पो पार्ने हो कि मानवीय क्षति हुने हो कि वस्तुभाउ जाने हुन् कि अन्नपात बिग्रिने हो कि केही पनि भन्न सकिँदैन भने जस्तो एउटा स्थिति, आँधी अगाडिको सन्नाटा जस्तो स्थिति मैले ठाउँ ठाउँमा देखेँ। उनीहरू खुल्लमखुल्ला केही भन्न सक्ने अवस्था पनि छैनन्, किनभने भनियो भने त्यसको प्रकोपमा आफै पो परिने हो कि भन्ने पीडा पनि उनीहरूसँग छ। तर एउटा अन्य मनस्कताको स्थितिमा उनीहरू देखिए र उनीहरूले एउटा विकल्पको खोजी, अभिभावकको खोजी, हामीहरू जस्तो मान्छे नै पो अगाडि आउनुपर्छ कि भन्ने मनोविज्ञान, तर प्रखर र मुखर ढङ्गले त्यस बिन्दुमा पनि उनीहरू प्रस्तुत हुन नसक्ने नितान्त कर्तव्य विमूढको स्थितिमा मैले उनीहरूलाई जति पनि जिल्लाहरू मैले भ्रमण गरेँ तेस्रोमा मैले त्यहाँ उनीहरूलाई पाएँ। तपाईँले उनीहरूलाई कसरी ढाडस दिनुभयो त? तपाईँसँग पनि त जिज्ञासा त मानिसहरूका थिए। अब तपाईँ नै आउनु पर्यो, तपाईँ नै नेतृत्व गरिदिनु पर्यो भन्ने खालको मान्छेको एउटा मनोविज्ञानले पनि काम गरेको देखिन्छ। सञ्जालमा पनि तपाईँको भूमिका मानिसहरूले खोजिरहेको भन्ने अनुभूति हुन्छ। के ढाडस दिनुभयो ती मान्छेहरूलाई तपाईँले? मैले चाहिँ उनीहरूलाई मुख्य रूपमा तपाईँहरूलाई फेरि धोका हुने गरी चाहिँ म अगाडि आउन उपयुक्त सम्झिन्न। फेरि एकपल्ट मैले बेइमान गरेँ भने म अहिले अँध्यारोको जुनकिरी छु। सानो भए पनि धिपधिपे मैले बाली नै राखेको छु र यसले एक खालको ढाडस दिइराखेको छ। विश्वभरिका नेपालीहरूले आज सुरेन्द्र केसी भनिराखेका छन् भने मैले पनि बेइमान गरेँ भने त्यो एउटा बत्ती, त्यो धिपधिपे पनि सदाको लागि अन्त्य हुन्छ र ठुलो धोका हुन्छ। त्यसो भएको हुनाले धोका दिने गरी त म अगाडि आउँदिनँ, बरु म जान्छु अँध्यारोको जुनकिरी यही ठिक छ। जब मैले यो जुनकिरीलाई एउटा दियालो बनाउँछु, एउटा उज्यालो बनाउँछु भने चाहिँ त्यसलाई मैले फेरि निम्न दिनु हुँदैन, त्यसलाई ढल्न दिनु हुँदैन। त्यसकारण मैले विलम्ब गरिराखेको हो। तपाईँहरूको जे किसिमको आकर्षण छ, जे किसिमको जनअसन्तुष्टि छ, जे किसिमको उत्कट अभिलाषा छ, त्यसलाई मैले नदेखेको भन्ने कुरा होइन। तर त्यसलाई सार्थक बनाउनको लागि म एक्लैबाट सम्भव भएन। जति शक्ति अहिले मलाई छ, जे ढाडस अहिले मैले पाइराखेको छु, त्यो मलाई पर्याप्त हुँदैन। कहीँ फेरि म यति मात्रै शक्ति लिएर बजारमा प्रकट भएँ भने मेरै अस्तित्व विनष्ट हुने हो कि। आजै बिहान मात्रै हाम्रो दमकको स्पिचलाई लिएर अमेरिकाको फ्लोरिडाबाट एउटा फोन आइराखेको थियो, नेपाली युवाको, त्यही क्षेत्रका युवा हुन्। उनले भन्दै थिए, डाक्टर साहब तपाईँको ज्यानमा ठुलो जोखिम देखिराखेका छौँ हामी यहाँबाट, तपाईँमाथि नै हामी खतरा देखिराखेका छौँ। एकातिर कोभिडको पिरोलो छ भनेदेखि अर्कातिर जो एउटा आपराधिक राजनीतिक सोचबाट अगाडि बढेका राजनीतिक शक्तिहरूको असहिष्णुतापूर्ण रवैया छ, उनीहरूको जुन खालको हिजोको विगत छ, त्यसको एउटा साङ्घातिक हमला तपाईँमाथि हुन पनि सक्छ भन्ने त्रास हामीसँग छ। तपाईँ बचेर काम गर्नुहोला, सुरक्षित काम गर्नुहोला। तपाईँ तलमाथि हुनुभयो भने त्यो ठुलो क्षति हुन्छ नेपाली समाजको लागि, विदेशमा बस्ने नेपालीहरूको लागि। यस्तो आवाज त्यहाँबाट आइरहेको थियो। भनेपछि सबैले एउटा उत्कट अभिलाषा र समोत्सुक भावबाट चाहिँ मलाई हेरिराखेको छ भन्ने कुरा प्रष्ट छ। तर यति समोत्सुक भावलाई मात्रै शक्ति बनाएर अगाडि बढ्ने निर्णय गरियो भने त्यो चाहिँ एउटा भावनात्मक कुरा मात्रै होला, त्यो एउटा मनोगत कुरा मात्रै होला, वस्तुगत कुरा होला कि नहोला। अब मैले समष्टिमा साथ सहयोग पाउने हुँ कि होइन र यसलाई शक्तिमा रूपान्तरण गर्न सकिने हो कि होइन, बेला भएको छ कि छैन, समय आएको छ कि छैन भन्ने आकलनको लागि पनि म गत वर्षदेखि नै विदेशबाट नै मैले यो सिडनीबाट नै यो अभियान थालेको थिएँ। त्यसपछि म मेलबोर्न पुगेँ, त्यसपछि म ब्रिस्बेन पुगेँ। कोभिड नभएको भए आज म अमेरिकाको 4-5वटा प्रदेश, त्यसपछि मलेसिया, युके र सिङ्गापुरमा मेरा कार्यक्रमहरू थिए। कोभिडले गर्दा त्यो हुन सकेन। यता आएर मैले यी आवाजहरू दिन थालिसकेपछि सुदूरपश्चिमका नेपाली दाजुभाइ दिदीबहिनीहरूले जुन मैले यो राष्ट्रिय अभियानको कुरा गरेको छु, यो राष्ट्रिय अभियानको कुरा चाहिँ जहिले पनि पूर्वबाट भयो, पूर्वबाट होइन पश्चिमबाट थाल्नुपर्छ भन्ने प्रस्ताव पनि दिइरहेको अवस्था छ र पश्चिम तर्फबाट केही कुरा अभियान सूत्रपातको उद्घोष गर्नुपर्छ कि भनेर पनि मैले नसोचेको होइन। तर यी सबै कुरामा निर्णायक निधो चाहिँ गरिसकेको अवस्था छैन। जनमानसको भावना, उनीहरूको अभिप्राय, उनीहरूको चाहनालाई चाहिँ मैले अवश्य पनि दिमागमा हालेको छु। अब हेर्दै जाउँ भविष्यमा के गर्नुपर्ने, कसो गर्नुपर्ने, सबै साथीहरूसँग सोधेर विचार गरेरै पनि एउटा टोली चाहिँ निकट भविष्यमा नेदरल्यान्डबाट पनि यहाँ आउने,
र हामीहरूले के गर्नुपर्छ कसो गर्नुपर्छ त्यसको लागि हामी तत्पर भएर त्यहाँको सन्देश लिएर आउँदैछौँ। हामीलाई सानो एउटा समय निकाल्नुपर्छ भन्ने सूचना मलाई अलरेडी आइ पनि सकेको छ। यसरी सर्वत्र एउटा चासो उत्सुकता चाहिँ जगाउन सफल भएका छौँ हामीहरू। तर यसलाई शक्तिमा रूपान्तरण गर्नको लागि चाहिँ अझै हामीले व्यवस्थित र अझै हामीले गहिरोसँग छलफल गर्नुपर्नेछ, सोच्नुपर्नेछ। त्यो सोच्नको लागि ठुलो इन्धन शक्ति मैले झापाका सबै क्षेत्रहरूमा घुम्ने, सबै साथीहरूसँग सल्लाह मसौरा गर्ने यस्तो कुरा भएको छ र विचार विमर्शहरू भएका छन्। अब हेर्दै जाउँ समयले हामीलाई कहाँ पुर्याउँछ, हामी के गर्न सक्छौँ। तर यति चाहिँ म अहिले पनि फेरि दोहोऱ्याउँछु, जनतालाई निराश हुने गरी पुरा जीवनमा म अब कति बाँच्छु कति के हुन्छ, जनतालाई निराश बनाउने गरी र जनताले मबाट अपेक्षा गरेको र मलाई टिका टिप्पणी आशा गर्ने जुन नकारात्मक प्रवृत्ति र कोणहरू छन् तिनीहरूलाई बल पुग्ने गरी चाहिँ म केही पनि गर्ने छैन। जसले मलाई एउटा आकर्षणको रूपमा हेरिराखेको छ, अपेक्षा गरिराखेको छ, जिज्ञासा बोकिराखेको छ, तिनीहरूको पक्षमा नै म जानेछु। यो बाधा चाहिँ म फेरि अहिले पनि यहीँबाट गर्न हिचकिचाउँदिनँ, प्रष्ट पार्न चाहन्छु। यो भयो एउटा मानिसहरूको वैकल्पिक विचारको, वैकल्पिक शक्तिको मागसँग सम्बन्धित रहेर गरिने एउटा अपेक्षा, चिन्ता र चासोका विषयहरू भए। तर डाक्टर साहब, यही अहिलेकै राजनीतिक दलहरू जो ओली सरकारको विस्थापनका निम्ति सडक नै अन्तिम विकल्प हो भनेर लडिरहेका छन्, ती मानिसहरूको मनोविज्ञानलाई हेर्दा र अहिलेको यो आन्दोलन हेर्दाखेरि यो आन्दोलनबाटै एउटा जनआन्दोलनको उभार बन्न सक्ने र ओलीको विकल्प सडकबाटै निकाल्न सक्ने जुन अठोटका साथ माधव प्रचण्ड लगायतको टिमले आन्दोलन गरिराखेको स्थिति छ, अन्य शक्ति पनि आन्दोलनमा छन्, त्यो विकल्प सडकबाटै निस्किने सम्भावना कतिको देख्नुहुन्छ नागरिकको? त्यो मनोविज्ञान र यो सडक आन्दोलनको जुन अठोट राखेका छन् विरोधी पक्षले, त्यो हेर्दाखेरि यो सडकबाट विकल्प निस्किने सम्भावना कतिको छ? अब यिनीहरू चाहिँ अलिकति तल्लो स्तरको चेतना र आग्रही सोचबाट दिग्दर्शित तत्त्व हुन् भन्ने त म उल्लेखनीय मात्रामा सोच्थेँ। तर यति तल पनि यिनीहरू आउँछन् भन्ने कुरा मैले कहिले पनि सोचिनँ। किनभने हिजो राजा भएको हुनाले र राजकीय शक्ति राजासँगै भएको हुनाले तपाईँले जे सोच्नु भएको छ त्यहाँबाट एउटा विकल्प आउँछ भन्ने परिकल्पना गर्न सकिन्थ्यो। किनभने सार्वभौम शक्ति र राजकीय शक्ति राजासँगै थियो। राजाले मरिसकेको र अदालतले पनि सदर गरिसकेको प्रतिनिधि सभालाई पनि बिउतिएको पुनर्गठित भएको कुरा घोषणा गरेको कुरा त्यति बेला सार्थक भएको थियो। किनभने राजासँग नै राजकीय अधिकार थियो। होइन भने निर्वाचित प्रधानमन्त्रीले सिफारिसका साथ हाउस विघटन गर्न अगाडि बढाएको प्रस्तावलाई राजाले सदर गरेकोबाट नपुगेर सर्वोच्चले पनि फैसला गरिसकेको हुने कुनै सैद्धान्तिक र राजनीतिक अवस्था आधार बन्दैन थियो। तर राजासँग चाहिँ राजकीय अधिकार भएको हुनाले त्यस्तो सम्भव भएको थियो। अब अहिले यिनीहरूले भने जस्तो सडकबाट एउटा राजनीतिक शक्ति स्थापित भयो भने त्यसलाई वैधानिकता दिने कुनै पनि कानुनी र संवैधानिक आधारहरू छैनन्। त्यस्तो बेलामा अहिलेको संविधान स्वतः विघटित हुन्छ। अहिलेको संविधान स्वतः विघटित भयो भने के मार्फतबाट कस्तो संविधान बनाउने भन्ने कुराले पनि रिक्तता लिन्छ। त्यसकारण भिडबाट चाहिँ केपी ओलीको सरकारलाई विघटित गराइदिन्छौँ भन्ने कुरा एकदमै अराजनीतिक छ। यसले दुईटा कुरा मात्रै नेपालमा अब हुन्छ। पहिलो भनेको सङ्कटकाल, दोस्रो भनेको राष्ट्रपति शासन। के बाटो राजनीतिक दलहरूले लिइरहेका हुन् मैले बुझिरहेको छैन। नागरिक समाजले पनि यो कुरा बुझेको छ कि छैन। यसले अस्तव्यस्तता र अराजकता आउँछ। अस्तव्यस्तता र अराजक राजनीतिक शक्तिमा रूपान्तरित हुने अवस्थै छैन। कसरी उनीहरूले यो कुराको परिकल्पना गरेका हुन् मलाई आश्चर्य लाग्छ। त्यसकारण मेरो चाहिँ अहिले के इम्प्रेसन छ भनेदेखि यो दुईटा कुरा भएन भने, राष्ट्रपति शासन र सैनिक शासन भएन भने वा भयो भने पनि राजनीतिक मुठभेड त कायमै रहन्छ। हाउस पुनर्गठित पुनर्स्थापित गर्ने अदालतले निर्णय गरिदियो भने पनि, गर्दैन भने पनि अन्यल अस्तव्यस्तता र अराजकताहरू बढेरै जान्छन्। र यो चाहिँ जानेर नजानेर नेपाललाई सिक्किमको नीतिमा पुर्याउने खेल हो भन्ने मेरो बुझाइ छ। किनभने सिक्किम यसरी नै गएको थियो।
निर्वाचित प्रतिनिधिहरूले सिक्किमलाई भारतमा विलय गराउने, त्यो पनि एकजना दुईजना होइन, 31 मध्ये 30 विधानसभाका सदस्यहरूले हामी भारतमा विलय हुन्छौँ भनेर चाहिँ निर्णय गरेका थिए। अब नेपालमा त्यो स्थिति सहज हुन नसकेपछि र अहिलेको 2/3ले पुरा अवधि काम गरेको अवस्थामा नेपालमा राजनीतिक स्थायित्व आउँछ भन्ने एउटा खतराबाट नै नेपालमा राजनीतिक अन्यल र अस्थिरता बनाइराख्न चाहने र त्यो रिक्तता र तिक्तताबाट आफ्नो उल्लु सार्न चाहने देशी विदेशी शक्तिहरूको स्वार्थलाई परिपूर्ति गराउने दुराशयबाट नै नेपाललाई मध्यावधिको घानमा हालिदिएको र मध्यावधि मान्छौँ र मान्दैनौँ, सडकबाट नै आफ्नो राजनीतिक उल्लु साधना गर्छौँ भन्ने विषयवस्तु चाहिँ जानेर नजानेर त्यो दुराशयबाट चाहिँ उत्पन्न भएको भन्ने मेरो आफ्नो बुझाइ छ। अब नागरिक समाजले यो कुरालाई कसरी हेरेको छ, बुझेको छ। अब राजनीतिक दलहरू यो कुरालाई बुझेर यस्तो हरकत गर्दैछन् कि नबुझिकन गर्दैछन्। अझ यो चाहिँ ज्यादै पीडादायी कहाँ छ भनेदेखि आफ्नै दलको 2/3को सरकारलाई गिराएर आफ्नै दलभित्रको एउटा शक्तिले यो हरकत गरिराखेको छ। उसले के कारणको लागि ऊ त अझ केमा अगाडि बढिराखेको छ भनेदेखि शेरबहादुरले नै प्रधानमन्त्रीत्व गर्नु पर्यो। नेकपाकै दुवै घटकहरू के भन्दैछन् भने शेरबहादुरजी तपाईँले प्रधानमन्त्रीत्व गरिदिनु पर्यो। मैले नबुझेको केपी ओलीको ठाउँमा शेरबहादुर प्रधानमन्त्री हुँदा प्रचण्ड माधव नेपाललाई हासिल हुने चाहिँ के हो? यो के राजनीति गरिराखेको यिनीहरूले मैले केही पनि बुझिराखेको छैन। मैले यसो भन्दा कतै फेरि म केपी ओलीको दलाल त हुन पुग्दिनँ, फेरि मलाई यसले पनि एउटा पीडा जस्तो दिन्छ मलाई, किनभने योसँग पनि जोडिनु छैन। नागरिक समाज दुरुपयोग भइरहेको म देखिराखेको छु। ऊ किन दुरुपयोगको बाटोमा गइराखेको छ? ऊ के भन्छ भने शेरबहादुर केपी ओलीको ठाउँमा कुनै अर्को प्रधानमन्त्री ल्याउनु हाम्रो आशा हो, तर आउँछ होला नि त प्रधानमन्त्री त। अब शेरबहादुर नहोला नि, ठिकै छ, ल यो नागरिक समाजको चाहना एक हिसाबले शेरबहादुरतिर मानु भने पनि ल शेरबहादुर नआउलान्, प्रचण्ड आउलान्, माधव नेपाल आउलान्, कुनै एउटा बहादुर आउला, कुनै बहादुर आउला। अनि त्यसबहादुरले गर्ने के हो त? यहाँ आखिर एउटा प्रधानमन्त्री त चाहिन्छ होला। के क्रमभङ्गता गर्नु पर्यो त्यो ठाउँमा मलाई लैजानु पर्यो? म समन्वय गर्छु, चुनाव गराइदिन्छु, सबै राजनीतिक जो काँडाहरू छन् पञ्चाइदिन्छु र समाजले मान्ने गरी, किनभने हिजो खिलराजलाई प्रचण्डले नै प्रधानमन्त्री बनाएका थिए, खिलराजले गरेको निर्णय मान्दिनँ उनले नै भनेका थिए। आज प्रधान न्यायाधीशको लगभग त्यही समस्या, फेरि अर्को खिलराजको कुरा यहाँ भइराखेको छ। त्यही कुरा हुन्छ यहाँ, किनभने उनीहरूले भने जस्तो नहुने बित्तिकै अर्को खिलराजको कुरा पनि मान्य हुँदैन। जताबाट पनि मुलुकमा अस्तव्यस्तता ल्याउने र यो देश सिद्ध्याउने 5 वर्ष लाग्ला, अर्को वर्ष लाग्ला, तर यो बिन्दु कुनै अर्को ठाउँमा पुग्छ भन्ने कुरामा मैले सोचेकै छैन। त यति कुरा बुझेरै यत्रो पङ्क्ति, यत्रो नागरिक समाज, यतिका राजनीतिक दलहरू, खास गरी नेकपाभित्रको पङ्क्ति यो बुझेरै यो बाटोमा हिँडेको हो त। यसमा चाहिँ मलाई अलिकति अन्य मनस्कता छ। यसको दुष्परिणाम के हुन्छ भन्ने कुरामा चाहिँ मलाई किञ्चित पनि दुविधा छैन र मलाई एकदम आश्चर्य लाग्छ यो गलत बाटो आज राजनीतिक दलहरूले किन लिए। हामीले त उनीहरूलाई स्थायित्वभन्दा अरूमा हाम्रो मतादेशै छैन। इमान्दार कुरा के भने उनीहरू 2/3 गरी खान चाहँदैनन् भने विकल्पभन्दा अर्को त लोकतन्त्रमा, मध्यावधिभन्दा अर्को त विकल्प राजनीतिक रूपमा त अर्को देखिँदैन। सहमतिबाट जेसुकै गरून्, मलाई केही पनि भन्नु छैन, तर विमतिबाट अगाडि जाने भने लोकतन्त्रमा मध्यावधिभन्दा अर्को विकल्प देखिँदैन। अब मुलुकलाई मध्यावधिमा धकेल्ने काम साँच्चै केपी ओलीको दम्ब र अहङ्कारले मात्रै गरेको हो कि माधव र प्रचण्डहरूको हरकत पनि यसमा जिम्मेवार छ? यो चाहिँ इतिहासले जहिले पनि जवाब खोज्ने विषय हुन्छ र यो बाहेक अर्को यस सन्दर्भमा छलफलको बिन्दु बन्छ भनेर मैले सोचेकै छैन। अब यसमा छलफल गरौँ, किन यो विषय उत्पन्न भयो, के यसले दुष्परिणाम ल्याउँछ, अरू कुराहरू तफसिलका हुन्छन्, मैले लेख्दा महत्त्वपूर्ण कुरा चाहिँ यो मात्रै भन्छ। डाक्टर साहब, ठ्याक्कै तपाईँले एउटा विषयमा जोड दिनुभयो। यसले ल्याउने दुष्परिणाम के हुन्छ या अब हुने परिणाम के हो भन्ने कुरा तर्फ सचेत हुनुपर्ने र पर्गेल्नुपर्ने विषय यो हो भनेर डाक्टर साहबले भन्दै गर्दा ती कतिपय परिणाम देखिन बाँकी भएको हुनाले आगामी दिनमा यी तथ्यहरू फेरि उजागर हुनेछन् र के हो भन्ने कुरा नेपाली जनताले देख्नेछ। तर अहिले तत्काल जुन घटनाक्रम पैदा भएको छ, यस्तो बेला ओलीले जुन निर्णय लिएका छन्
यसको औचित्य पुष्टि भयो कि छैन यो ओलीका कदमको यो अहिलेको सिनारियोले के देखाउँछ भन्नुहोस् त? बृहत्तर राष्ट्रिय स्वार्थबाट हेर्ने हो भने पुष्टि भएको छैन, किनभने यसले अन्यल र अस्थिरता राजनीतिक शक्तिहरू बीचको ध्रुवीकरणलाई नै तीव्रता दिन्छ। ल चुनावमा गइयो, किनभने अहिले नै पनि राज्यका संरचनाहरू त दुविधाग्रस्त भए, विवादित हुने खतरा पनि बढ्यो। निर्वाचन आयोगले निर्णय गरे पनि हामी त्यो मान्दैनौँ। 10 लाखको भिड ल्याएर केपी ओलीलाई चाहिँ इतिहासको विषय बनाइदिन्छौँ भनेर त खुल्लमखुल्ला चाहिँ माधव नेपाल जस्तो पूर्व प्रधानमन्त्री रहिसकेको, यही पार्टीलाई चाहिँ 15 वर्ष नेतृत्व गरिसकेको एउटा निर्णायक नेताले भनिसके। प्रचण्डले पटक पटक चाहिँ जनयुद्धको पुनरावृत्तिको सम्भावनातर्फ इङ्गित गरे। प्रचण्डका चाहिँ लडाकुहरूले कम्ब्याट ड्रेस लगाएर आफूलाई बन्दुक तेर्स्याइसके र सबै सम्भावनाहरूको ढोका खुल्ला छ भने जस्तो धम्की बाहिर आइसक्यो। अब अदालतको निर्णय आउन बाँकी नै छ। अदालतको निर्णय आउने नै त्यसलाई कोतर्ने र को पर्ने, हामीले भने जस्तो हो भने ठिक छ, होइन भने हामी त्यहाँको निर्णय पनि मान्दैनौँ भन्ने कुरा आइसक्यो। त यसले त चरम राजनीतिक ध्रुवीकरणको विषय ल्यायो र यो चरम राजनीतिक ध्रुवीकरणले एउटा दिशा र निकास त दिँदैन भन्ने कुरा त प्रष्टै भइसक्यो। यस्तो बेलामा केपी ओलीले जे गर्न खोजिराखेका छन् त्यसले कुनै पनि निकास दिइरहेको छैन भन्ने कुरा त प्रष्टै छ। तर केपी ओलीले योभन्दा अर्को के गर्न सक्थे भन्ने कुराको आकलन र देखाइ गर्नुपर्ने तह भनेको त प्रचण्डहरूकै थियो। जस्तो मैले नै 2 वर्ष अगाडि भनेको थिएँ कि अब मुलुक चाहिँ मध्यावधिमा जान्छ, अर्को बाटो छैन। फेरि म के भन्दैछु भने या त मुलुकले सैनिक शासन बेहोर्छ, होइन भने मुलुक चाहिँ राष्ट्रपति शासनमा जान्छ। अब अझ प्रादेशिक सरकारहरूको विघटनको कुरा पनि आइराखेको छ। त्यहाँ पनि अस्तव्यस्तता र अराजकताका स्वरहरू उठिसकेका छन्। यो सबै विषयले त राष्ट्रिय निकास दिइराखेको छैन भन्ने कुरा त छ्याङ्गै देखिन्छ। अब यसमा केपी ओलीको कति दोष, अरूको कति दोष, त्यसमा हामी डिबेट गर्न नसक्ने होइनौँ। तर यसले जनतालाई त कुनै निकास दिएन नि, जनशक्तिलाई त यसले ढाडस दिएन नि, मतदाताप्रति त कुनै पनि न्याय, किनभने मतादेश त यो त हुँदै होइन नि, यो त 5 वर्षको आवधिक मतादेश हो। त्योभन्दा अर्को कुरा यिनीहरूले गर्ने हो भने त यिनीहरूलाई त कुनै अधिकार त्यहाँ छँदै छैन। संवैधानिक दृष्टिकोणले पनि स्वयं प्रधानमन्त्रीलाई पनि यो अधिकार छैन। त अधिकार त छैन, तर विषय त अगाडि बढी नै हाल्यो। विषय अगाडि बढिसकेको सन्दर्भमा यो अनाधिकृत कुचेष्टा गर्न उद्धत हुने प्रधानमन्त्री कति दोष भागी, प्रधानमन्त्रीलाई त्यो ठाउँमा पुर्याउने प्रचण्डहरू कति दोष भागी, डिबेटको विषय त यही हो। र हामीले संवेदनशील तरिकाले जवाबदेही भएर यसलाई तार्किक निष्कर्षमा पुर्याउनुको के विकल्प छ? हामी त कुनै गैर जिम्मेवार नागरिक त होइनौँ नि। जेसुकै होस् पेलेर अगाडि जाने, सैनिक शासन भए पनि आओस्, राष्ट्रपति शासन भए पनि लागोस्, कसैले निर्वाचन मानोस् कि नमानोस्, अब मुलुक मध्यावधिमा गयो भनेर पनि सही नागरिक भूमिका त खेलेको हुन जाँदैन होला, किनभने यसले पनि फेरि द्वन्द्व नै ल्याउँछ। अब आर्थिक लगानी 1 खरबभन्दा बढी चाहिँ यसमा आर्थिकै लगानी हुन्छ भन्ने छ। मुलुक अहिले नै 14 खरब 13-14 खरबको विदेशी ऋणमा परिसक्यो। त्यति नै व्यापार घाटा छ भनेपछि त कोभिडले गर्दाखेरि आर्थिक वृद्धिलाई पनि 0 गराइदिएको छ। अब यो अझ मैले ऋणात्मकमा जाने चाहिँ सम्भावना देखिराखेको छु। यो रोजगारीका सबै सम्भावनाहरू चाहिँ चौपट भएर गएका छन्। त यस्तो बेलामा यति महँगो र तड्किलो भड्किलो निर्वाचनमा मुलुकलाई धकेलिदिन्छौँ भनेदेखि त यो त सामान्य कुरा त होइन नि, यो त क्षम्य विषय नै छैन। त्यसकारण मैले यो यिनीहरूबाट भएको राजनीतिक अपराध हो, यो त्यसकारण यिनीहरू चाहिँ यो राजनीतिक अपराधका लागि दण्डनीय छन्, दण्डभागी छन्। त्यसकारण एउटा राष्ट्रव्यापी अभियान लिएर हिँड्छु र यिनीहरूलाई कुनै हालमा दण्डित गर्नै पर्छ, मैले यो भनेको छु। निर्वाचनमा गए पनि यो मध्यावधिको कमसे कम 50 जना छन् भने पनि यिनीहरूलाई त यति नराम्रोसँग दण्डित गर्नुपर्छ, म आफै अगाडि आउँछु मैले भन्नुपर्ने कारण कतैबाट पनि चित्त बुझाउन ठाउँ छैन। यो ल भइगयो भन्ने अवस्थै छैन। त यसबाट मैले लेख्दा कुनै राष्ट्रिय निकास आउँदैन, यो राष्ट्रिय अपराध हो। अब हामीले यी अपराधीहरूलाई कसरी किनारा लाउने र फेरि यस्तो अपराधको पुनरावृत्ति नहुने उपाय के हुनसक्छ, त्यतातिर विषयलाई केन्द्रित गर्नुपर्ने र अगाडि बढ्नुपर्ने। योभन्दा अर्को चाहिँ मैले कुनै पनि विकल्प देखेको छैन। एउटालाई उदारवादी तरिकाले सोचौँ न त भन्दा नहुने भइगयो नि त, मध्यावधि भइगयो, अब अगाडि बढौँ त भन्दा नसकिने कुरा पनि होइन। तर मलाई लाग्छ त्यसो गरियो भने पनि फेरि यो राजनीतिक अपराधलाई लिपापोत गर्ने कुरा हुन्छ, त्यो गर्नु पनि फेरि अर्को अपराध हुन्छ भने जस्तो मलाई लाग्छ। र विषयलाई कमसेकम इतिहासको एउटा अगाडि त उभ्याइदिनै पर्यो नि कि कसले गर्दा आज हामी यहाँ आइपुग्यौँ। लामो समयसम्म संविधान सभा नभएर भन्थे, लामो समयसम्म राजतन्त्र भएर भन्थे, लामो समयसम्म हिन्दू राज्य भएर भन्थे।
लामो समयसम्म सुविधाको बहुमत नपाएर भन्थे ती जम्मै कुरा त भयो त अहिले फेरि हाम्रो इतिहास जहीँको त्यहीँ किन छ आज पनि इतिहास 2007 कै दशकमा छ आज पनि इतिहास चाहिँ 2062-63 सालकै दशकमा छ हामी पनि किन हामी कहिले पनि हिँड्न सकिरहेका छैनौँ हामीलाई हिँड्न नदिएर कुचो बनाउनेहरू को हुन् हामीलाई अपायज जन्माउनेहरू को हुन् के कारणले आज हामी चाहिँ अपायज भएका छौँ किन हामीले अन्धता चाहिँ भोग्नु परिराखेको छ किन हाम्रो गाडी चाहिँ चलिराखेको छैन इन्धनको समस्या हो ड्राइभरको समस्या हो यन्त्रको समस्या हो के को समस्या हो कोही त अपराधी होला नि त यसमा यसको खोजी मैले देख्दा आजको महत्त्वपूर्ण प्रश्न छ अरू राजनीतिक लफाजीको लागि ठिक छ त्यो तात्विक हुँदैन त्यो सन्देशमूलक पनि हुँदैन अब हामीले डिबेटलाई पनि सन्देशमूलक पनि बनाउन सक्नु पर्यो यी हुनै अपराधीहरू चाहिँ अघि मैले भने नि 4 वटा 5 वटा अहिले हामी गणतन्त्र छ अहिले हामीसँग राजा छैन त्यहाँ राष्ट्रपति छ जनताकी छोरी राष्ट्रपति छिन् जनताकी छोरी र राजाको छोराको बिचमा तात्विक भिन्नता छ त अहिले जनताको छोरो कार्यकारी राष्ट्रपति हुने र राजाले टिको लागेको प्रधानमन्त्रीको बिचमा कुनै तात्विक अन्तर छ यदि छैन भने हामीलाई यस्तो रणभुल्लमा पार्नेहरू को हुन् कतै मैले अनुमान गरे जस्तो यही बाटोबाट यो देश सिध्याउने खेल त होइन हामीले यो कुरालाई अब भेदन गर्नै पर्छ अपराधीहरूलाई नङ्ग्याउनै पर्छ र भोलिको एउटा उज्यालो बाटो चाहिँ खोज्नै पर्छ होइन भने हामी पनि यसको मतियार हुन्छौँ यो मतियारी कमसेकम मलाई चाहिँ मन्जुर छैन म इतिहासमा यो विषयलाई उभ्याउँछु र यो कुरा भन्छु भन्ने अभिप्रायबाट मैले यो राष्ट्रिय अन्तर्राष्ट्रिय अभियान गरेको हुँ र यो कुरामा मैले देख्दा अब आउनै पर्छ यिनीहरूलाई दण्डित गर्नै पर्छ यति भन्न सकिन्छ भोलि के हुन्छ त्यो आकलन गर्न नसकिने त होइन तर मैले देख्दा भन्न सजिलो कुरा होइन त्यो डाक्टर साहब हामी कुराकानीको अन्तिम चरणमा छौँ जसरी प्रचण्डले पार्टी नेतृत्व र प्रधानमन्त्री विरुद्ध आरोप पत्र एउटा प्रतिवेदन तयार गरेर पेश गरे पार्टीभित्र त्यो फिर्ता भएको खण्डमा यी समग्र समस्याहरू सुल्झिन्छन् र फेरि एकता र एउटा निरन्तरताको स्थिति रहन्छ भन्ने खालका विषयहरू पनि अहिले चर्चामा आउने गरेका छन् यो सम्भावना कतिको छ र प्रचण्ड किन त्यो आरोप पत्र फिर्ता लिन मन्जुर छैनन् यदि फिर्ता लिए त्यो एकता हुन्छ भन्ने कुरा जुन भनी अहिले चर्चा सुरु भएको छ यो कस्तो खालको चर्चा हो अलिकति राखिदिनु यिनीहरू घिउ बेचुवा र तरुवार बेचुवा भएको हुनाले सबै सम्भावनाहरू खुल्ला छन् एक अब निर्वाचन आयोगले जे गरिराखेको छ उनीहरूलाई त्यतातिर भन्दा बाहिर जानै दिँदैन दुई अदालतले भोलि जे निर्णय दिन्छ त्यो अदालती निर्णय एक पक्षको लागि मात्रै सुविधाजनक हुन्छ अर्को पक्ष त पीडित हुने कुरा प्रष्टै देखिन्छ यी दुवै पक्ष पीडा खोप्ने पछि सजाय भोग्नेपट्टि पटक्कै छैनन् 3 4 जहाँसम्म आरोप पत्रको कुरा छ प्रचण्डले त्यो लगाएको आरोप पत्र त्यो केपी ओलीलाई चाहिँ आरोपित गर्ने योसँग सम्बन्धित छैन आरोपित गराएर केपी ओलीलाई त्यहाँबाट बेदखल गर्ने र आफू त्यहाँ जाने कुरासँग मात्रै सम्बन्धित छ त्यसै कारण केपी ओलीले 38 पेजको जवाफ ल्याएका छन् र उनले के भनेका छन् भने तिम्रो जवाफ मैले दिइसकेँ र तिमीले जुन 18 पेजको चाहिँ दर्ज गराएका छौ तिमीले दर्ज गराउने कुरा नै अनधिकृत छ किनभने नेकपाको विधानअनुसार दुईटा अध्यक्षले सही गरेको बाहेक कुनै पनि कागज आधिकारिक हुँदैन र एकल रूपमा कुनै पनि दस्तावेज त्यहाँ चाहिँ प्रस्तुत गर्न सकिँदैन र उनीहरूले चाहिँ मौलिक रूपमा त्यहाँ कहाँ बाटो बिराएका छन् भने त्यसलाई अल्पमत र बहुमतमा लैजानुको सट्टा उनीहरूले चाहिँ अराजकताको बाटो अगाडि बढाएका छन् अराजकताको बाटोले त कुनै पनि परिणाम नदिने कुरा त आफैमा प्रष्टै छ अराजकता त अराजकता नै हुन्छ 5 वटा महत्त्वपूर्ण कुराहरू चाहिँ यो सन्दर्भमा भन्न सकिन्छ अब अन्तिम यसको निष्कर्ष के निकाल्न सकिन्छ भने यो कुराबाट चाहिँ कुनै पनि परिणाम आउँदैन भन्ने कुरा उनीहरूलाई राम्रोसँग थाहा छ हामी नराम्रोसँग नाङ्गिन्छौँ भन्ने कुरा पनि राम्रोसँग थाहा छ तर अब यो रोग मात्रै हो यसको प्रेस्क्रिप्सन तपसिलमा दिन नसकिने होइन तर यो प्रेस्क्रिप्सन दिनु भनेको त्यस्तो रोगीलाई डाक्टरले प्रिस्क्राइब गर्नु जस्तै हो जुन रोगी चाहिँ कहिले पनि त्यो औषधि डाक्टरले प्रिस्क्राइब गरे बमोजिमको औषधि कहिले पनि सेवन गर्दैन गर्थ्यो भने त हामीले उनीहरूले डायग्नोसिस गरेर के भने अघि मैले 5 वटा राजतन्त्र हिन्दू राज्य एकात्मक राज्य र सुविधाको बहुमतको अभाव समस्याको जड भनेको हुनाले हामीले 4 वटा कुरा दिउँ नि त हामीले रोग डायग्नोसिस पनि गर्यौँ त्यो रोग डायग्नोसिस उनीहरूले गरेका थिए उनीहरूलाई एउटा सफल डाक्टर मानौँ त्यसपछि उनीहरूले डाक्टर आफैले दिएको प्रिस्क्राइब अनुसार चाहिँ यो औषधि खाऊ भनेर डाक्टरले भनेको कुरालाई चाहिँ सुविधाको बहुमतलाई मानौँ तर उनीहरूले औषधि दुकानबाट त लगे तर त्यो चाहिँ सेवन गरेनन्
नगरेको हुनाले चाहिँ रोगले चाहिँ कुनै परिणामदायी नतिजा हासिल गर्न चाहिँ नसकेपछि फेरि उनीहरू डाक्टर भए ठाउँमा आउने कुरा गरिराखेका छन्। तर उनीहरूको बानी के छ भने उनीहरूले भनेकै डाक्टरले मात्रै जाँचेपछि, जस्तो यहाँ एउटा कहिलेकाहीँ यो चाहिँ डिभोर्स इत्यादिमा प्रकरणहरू आउँछन् नि, डाक्टरले चाहिँ डिएनए टेस्टलाई सिफारिस गरिसकेपछि पनि त्यो फलानु पार्टीको डाक्टर भएको हुनाले म त्यसको रिकमेन्डेसन मान्दैन भनिदिन्छ त्यो अर्को पक्षले, पीडित पक्षले अथवा अभियुक्त पक्षले भने चाहिँ उहाँहरू कुनै पनि कुरा मान्नुहुन्न, मान्दैनन्। अब अत म चाहिँ के भन्छु भनेदेखि यो विषय उहाँहरूको हो। अब उहाँहरू बजारमा आएपछि यो विषय उहाँहरूसँग मात्रै सीमित रहेन। उहाँहरूले जे सहमति गरे पनि अब त्यो हामी मान्दैनौँ, किन यो हामीमाथिको खेलबाड हो, हाम्रो भावनामाथिको खेलबाड हो, यो हामीमाथिको अनाधिकृत चाहिँ हस्तक्षेप हो। उहाँहरूलाई 5 वर्षको लागि चाहिँ स्थायित्वको लागि दिएको मतादेश हो। उहाँहरूले त्यो माथि हाम्रो भावनामाथि खेलबाड गर्नुभयो, हाम्रो मतमाथि चाहिँ खेलबाड गर्नुभयो। त्यसकारण उहाँहरू कुनै पनि हालतमा दण्डभागी हुने हुनाले अब यो गाई जात्रा योभन्दा बढी देखाउने उहाँहरूसँग कुनै पनि किसिमको अधिकार छैन। अब सहमतिको आधारमा चुनावी सरकार बनाउनुपर्छ, त्यसको नेतृत्व म बाहेक अरूबाट सम्भव छैन। त्यो कुरा अब यो खिलराज सिलराज भन्ने कुरा होइन, एउटा खिलराज हामीले हेरिसक्यौँ, त्यो खिलराजको निर्णय पनि मान्दैनौँ भन्नेहरू यिनीहरू नै भएको हुनाले अब न्यायालयलाई योभन्दा बढी विवादित पनि बनाउनु हुँदैन। किनभने यो शक्ति पृथकीकरणको सिद्धान्त अनुसार न्यायपालिका कार्यपालिकाको पनि प्रमुख हुने भन्ने कुरा त्यो कहिले पनि मान्य हुँदैन। त्यो विधिको संविधानवादको सिद्धान्तको पनि एकदमै बर्खिलाप हुन्छ। त्यसकारण उहाँहरू असफल भइसक्नुभयो, उहाँहरूले यो असफलतालाई कबुल गर्नुपर्छ, आम सहमतिको बिन्दुमा आएर एउटा चुनावी सरकार बनाउनुपर्छ र त्यो चुनावी सरकारको नेतृत्व म गर्छु र यसलाई चाहिँ एउटा तार्किक निष्कर्षमा पुर्याइदिन्छु। योभन्दा अर्को कुनै बाटो छैन। उहाँहरूले एउटा मनोगत एउटा अभ्यास गर्नु होला, त्यो एउटा मनोविनोद मात्रै हुन्छ, त्यो आत्मश्लाघा मात्रै हुन्छ, त्यसबाट कुनै पनि समाधान निस्किँदैन। उहाँले लेखेर राखे हुन्छ। त्यो नगर्नु भनेको चाहिँ अस्तव्यस्तता र अराजकताको बाटो हो। अस्तव्यस्तता र अराजकताको बाटो भनेको यो देश सिद्ध्याउने कुरा हो। अब यो देश सिद्ध्याउनेमै उहाँहरू मतियार हुन कृत सङ्कल्पित हुनुहुन्छ भने त मेरो केही पनि लाग्दैन। होइन भने म उहाँहरूलाई चुनौतीबाट भन्छु, उहाँहरूबाट केही पनि कुरा हुँदैन। देशले सुशासन समृद्धि केही पनि पाउँदैन। निर्वाचनमा जानुभयो भने पनि त्यो परिणाम उहाँहरूलाई नै मान्य हुँदैन। त्यो चुनाव पनि मान्य नहुने भन्ने कुरा फेरि अराजकतामै लैजाने कुरा हो र त्यो देश सिद्ध्याउने नै कुरा हो। देश सिद्ध्याउने कुराको साक्षी अब हामीले बस्नु हुँदैन र खुल्लम खुल्ला हामीले विद्रोह गर्नुपर्छ, त्यो कुरा भनिदिनुपर्छ र इतिहासमा हाम्रो विषयलाई अङ्कित गरिदिनै पर्छ र त्यो अङ्कित गरिदिनै पर्छ भन्ने ध्येयले नै मैले यसरी जोरदार रूपमा यो कुरा उठाएको हुँ र आम देशवासीहरूले यो कुरालाई सुनिराख्नुपर्छ र इतिहासमा यसलाई रेकर्ड गरिराख्नुपर्छ। होइन भने देशभक्तिमाथि हामीले ठुलो घात गरेको र पुर्खाप्रति बेइमान गरेको हुन्छ। कमसेकम म चाहिँ पुर्खा र देशभक्तिप्रति बेइमान गर्ने कुरामा न कहिले सहमत हुन सक्छु र न म कहिले साँची बस्न उत्सुक हुन्छु। यो कुरा चाहिँ मैले जोरदार रूपमा भन्न चाहेको हो र त्यही मेरो मुख्य अभिप्राय पनि रह्यो। धन्यवाद डाक्टर साहब, अमूल्य समय दिनुभयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। ल हस्, धन्यवाद।